दर्शकवृन्द, यसलाई मैले पासपोर्ट साइजको फोटो बनाउन गइरहेको छु। ल हेर्नुहोस् है, यो चाहिँ एकदम सामान्य नर्मल सस्तो मोबाइलले खिचिएको यो फोटो हो, सस्तो मोबाइलको क्यामेराले खिचिएको फोटो। ल हेर्नुहोस्, साइडमा ब्याकग्राउन्डमा छाया छ, निलो कलरको छ। यसलाई चाहिँ कसरी मैले ब्याकग्राउन्ड रिमुभ गर्छु, कसरी बनाउँछु, राम्रोसँग हेर्नु होला है दर्शकवृन्द। यसलाई चाहिँ सुरुमा सेभ गर्नुहोस्, यो मेसेन्जरमा पठाइदिएको एकजना साथीले सेभ भइसकेको रहेछ अलरेडी अटोमेटिक। सुरुमा तपाईँ गुगल क्रोममा जानुहोस्, गुगल क्रोममा गएपछि ब्याकग्राउन्ड रिमुभर भन्ने एउटा खोल्नुहोस्। मैले ब्याकग्राउन्ड लेख्ने बित्तिकै ब्याकग्राउन्ड रिमुभर भन्ने आयो, त्यसपछि सबैभन्दा माथि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यति गरिसकेपछि यहाँ अपलोड इमेज भन्ने छ, अपलोड इमेजमा जानुहोस्। अपलोड इमेजमा गइसकेपछि तपाईँले त्यो फोटोलाई सेलेक्ट गरेर यहाँ ल्याउनु पर्ने हुनेछ। त्यसपछि यहाँ चाहिँ आफै ब्याकग्राउन्ड रिमुभ भइदिन्छ यहाँ आइसकेपछि। यो एउटा यस्तो एप्लिकेसन हो कि तपाईँले जुनै फोटो राखे पनि, जुन साइजको फोटो राखे पनि आफै ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ, ब्याकग्राउन्ड हटाइदिन्छ। त्यसपछि यसलाई तपाईँले डाउनलोड गर्नुहोस्, डाउनलोड गरेर यसलाई फोटोसपमा ल्याउनुहोस्। राइट क्लिक ओपन विथ गरेर फोटोसपमा ल्याउनुहोस्। फोटोसपमा ल्याइसकेपछि ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, यो ट्रान्सप्यारेन्सी है। यसमा चाहिँ तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्नुहोस्। ब्याकग्राउन्ड चेन्ज गर्नको लागि लेयरमा गएर अर्को लेयर खोल्नुहोस्। त्यसपछि यो लेयरमा चाहिँ तपाईँले जुन ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ त्यही यो लेयरमा सिलेक्ट गरेर कन्ट्रोल ब्याक स्पेस च्याप्नुहोस्। अब प्रायः जस्तो सेतै राम्रो हुन्छ, त्यस कारणले मैले सेतै ब्याकग्राउन्ड चुज गरेँ। ल हेर्नुहोस् है, त्यसपछि फोटोमा सिलेक्ट गरेर यसको हल्का ब्राइटनेस बढाइदिनुहोस्, हल्का ब्राइटनेस बढाइदिनुहोस् हल्का। त्यसपछि ल हेर्नुहोस् कति राम्रो भयो देख्नुभयो। त्यसपछि क्रप टुलमा गएर वाइडमा 31 mm, हाइटमा 36 mm र रेजुनेसनमा 300 राखेर यसलाई क्रप गरिदिनुहोस्। त्यसपछि ठ्याक्क साइज मिलाएर क्रप गरिदिनुहोस्। क्रप गरिसकेपछि तपाईँले के गर्नुहोस् भने यसलाई कन्ट्रोल सिफ्ट ई थिचेर यसलाई दुईवटा लेयरलाई एउटै बनाउनुहोस्। त्यसपछि यसलाई चाहिँ प्रिन्ट गर्नुहोस् 4x6 पेपरमा। तपाईँलाई जतिवटा चाहिन्छ त्यतिवटा चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ। कपी गर्नलाई कन्ट्रोल सिफ्ट, त्यसपछि कपी गर्नलाई कन्ट्रोल अल्ट कन्ट्रोल। ल मलाई अहिले दुइटा चाहिएको, कन्ट्रोल ई, त्यसपछि स्ट्रोक दिनुहोस्, स्ट्रोक ब्ल्याक स्ट्रोक दिनुहोस्। त्यसपछि यसलाई चाहिँ प्रिन्ट गर्न गइरहेको छु म। फाइलमा जाने, फाइलमा फाइलमा जाने, फाइलमा प्रिन्ट एन्ड प्रिभ्यू, त्यसपछि स्केल फिट टु मिडिया, त्यसपछि प्रिन्ट गर्ने है दर्शकवृन्दहरू। तपाईँको जुन प्रिन्टर छ त्यो प्रिन्टरको डिभाइसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि प्रोपर्टिजमा जानुहोस्, त्यसपछि यसको बोर्डर लेस गरिदिनुहोस्, त्यसपछि ओके गरिदिनुहोस्।